हेलो, राधा कृष्ण भण्डारीको नयाँ भ्लगमा स्वागत छ। यो चाहिँ हाम्रो हर्टिकल्चर फिल्ड हो। आज करिब एक महिनापछि हर्टिकल्चरमा आयो, होइन पन्थी? एक महिना भयो करिब। ए, आँप फुलेछ नि हाम्रो। आँप हेर त कति मजाले आँप छ। योपालि त खान पाइन्छ क्या हो? हामीले रोपे हो के अरे, यतापट्टि कल रोपेछ, यता त थिएन त। जुनियर रोपे, ल ठिक छ। केन्ट सेन्ट भन्ने छन् के अरे त। यता हाम्रो हर्टिकल्चर फिल्डमा चाहिँ विभिन्न प्रकारका जातका आँपहरू छन्, लिची पनि छन्। आँप र लिची बाहेक अरू अहिले केही छैनन्। करिब 4.5 बिघामा 3 हेक्टरमा चाहिँ हाम्रो यो अर्चाड छ। यो हाम्रो 5 नम्बर प्रदेशकै राम्रो हो क्या हो, होइन र? उत्कृष्ट, सर्वोत्कृष्ट नै भनौँ। अनि अहिले चाहिँ ल्यान्ड अहिले चाहिँ ल्यान्ड ह्युज इफिसियन्सी बढाउनलाई यहाँ बिचबिचमा कल्चरहरू भएका छन्। अहिले यहाँ के भएर रहेछ त? यो के को लागि हो यार? यो मिवासिवा लाउन है क्या हो? पिट सिट बनाएको छन्, सिट्रस हो। स्पेसिङ अलि थोरै भएन सिट्रसलाई होला, ठिकै होला। अनि यहाँ चाहिँ पुरा चाहिँ झेक्रा सेक्रा बनाइसके आएछ। यो चाहिँ हाम्रो बोडी अथवा सिमी हो, सिमी हो। यो झेक्रा यो जात हो कि, यो उम्रन्छ। यो अङ्कल, यो के हो यो उम्रेको? यो हुन्छ, यो धेरै राम्रो हुन्छ कि है, झेक्रा सेक्रा बनाउन लामो समयसम्म जान्छ। यो यता फुल रिन्युएबल, फुल इरिगेसन छ यता। यता पनि केही गर्न खोजे जस्तो लाग्यो, अथवा यो ट्रायल चाहिँ फिनिस भएको जस्तो लाग्यो, होइन? यतापट्टि चाहिँ राम्रो एउटा चाहिँ नमुना हाम्रो यो सिमी होला, होइन? सिमी सिमीको चाहिँ नि राम्रो लगाइ भइरहेको रहेछ। यतापट्टि यो झारै हो कि यहाँ केही गर्न छोडेको होला? यो पनि तिम्रो सिमी हो, होइन? यो ऊ हो, किडनी बिन हो। किडनी बिन, किडनी बिन भने राजमा, होइन? राजमाको चाहिँ बुटो सानो हुन्छ, यत्रो हुन्छ राजमा। फल मात्र यसको यसको कोसा मात्र ठुलो हुने हो। र हाम्रो यो अर्चाडको स्ट्रक्चर कस्तो छ भन्दा, ऊ त्यताबाट यता इन्ट्री हो, यतापट्टि र यतापट्टि हाम्रो चाहिँ पुरा हाम्रो स्क्वायर सिस्टममा चाहिँ म्याङ्गो र लिची प्लान्टेसन भएको छ। 8x8 मिटरको स्पेसिङमा, मलाई 8x8 जस्तो लाग्छ। र यहाँ बिचमा चाहिँ हाम्रो लोल्यान्ड इरिगेसनको लागि, लोल्यान्ड फेसिलिटीको लागि वाटर हार्भेस्ट गर्ने सिस्टम छ, होइन पन्थी? लोल्यान्ड वाटर हार्भेस्ट छ। उतापट्टि हाम्रो सिट्रस छ, उतापट्टि हाम्रो सिट्रस छ, र यतापट्टि अहिले जोताइ भइरहेको छ। यहाँ थिम चाहिँ ल्यान्ड युज इफिसियन्सी बढाउनलाई, अथवा चाहिँ यो ल्यान्डलाई खाली नजाओस्, यो आँप चाहिँ उत्पादन दिने बेला भन्दा अगाडिसम्म उत्पादन आओस् तरकारी सरकारीबाट भनेर यो लगाएको छ। झेक्रा नचाहिने रहेछ कि, होइन? तर राजमा फल्ने चाहिँ राम्रो हो कि, हेर त, यत्रो हेभी छ कि, हेर त, यो राजमा काँचो खाना हुन्छ, काँचो काँचै खानुहुन्छ, यसो खान्छ। ल तिमीले खाऊ अनि टेस्ट मलाई भन, एउटा दाना मलाई पनि देऊ। ठिकै हुने रहेछ, जस्तै एउटा लिएँ। मटर चाहिँ खानु हुने रहेछ जस्तो लाग्यो, होइन? कल्टी रोटाल त धुलो पार्थ्यो कि, कल्टी लायो होला, रोटा पनि लायो कि। अब यहाँ चाहिँ हाम्रो मोल खातोको सिस्टम छ। यता चाहिँ हाम्रो ब्रोडलिफ मस्टार्डदेखि भेरियस टाइप्स अफ मस्टार्ड्सहरूको ट्रायल थियो, होइन? अहिले रोग लाएर बिजोग भएको छ, यो ट्रायल चाहिँ फिनिस भइसक्यो। यो 2000 हाम्रो कहिले 78 होइन, 2078 हामी चैत छिरिसक्यौँ, हामी लाएको बन्दा पनि हार्भेस्ट भइसक्यो 2078। हामीले खै बिर्सेँ, कुनै सर्टेन हो। यतापट्टि हाम्रो बन्दा चाहिँ अझै उम्रिरहेको छ, उतापट्टि जमिनबाट छिरा कोरोनेट भेराइटी। यो बन्दा राम्रै छ, होइन? यो त्यही सबै हेर्दा उस्तै उस्तै छन्, दह्रो छ नि यो त, होइन? बडा बडा छन्। यो यस्तो गरौँ न, यस्तरी नापाम न, तिमीले हात राख त, तिम्रो कम्पेरिजनमा कत्रो छ हेरौँ त, बस त तिमी, ठुलै छ नि यार, तिम्रो टाउकोभन्दा ठुलो छ। ल त्यसरी पकड त, त्यसरी पकड त हातले, म फोटो खिच्छु, ठुलै हो, होइन?
अन्त न्युट्रिसनल स्युट्रिसनल ट्रायल होला नि कि हेर त पात कति ठुलो हो यत्रो बडे बडे मानका पात छन् तर अल्टरनारिया लिफ स्पोट अल्टरनारिया ल हाम्रो अहिले अर्चाड हर्टिकल्चर अर्चाड चाहिँ यही हो त्यो तिमीले गरेको त्यो हामीले गरेको हार्भेस्ट भइसकेको छ र अब चाहिँ हामी एग्रोनोमी छिर्दैछौँ हर्टिकल्चरबाट एग्रोनोमी एग्रोनोमी छिर्दैछौँ यो चाहिँ हाम्रो दुलो हो रोक रोक म तिमीलाई स्वागत गर्छु कमन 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 यो चाहिँ हाम्रो इन्ट्री हो अब चाहिँ हामी हाम्रो प्यारो एग्रोनोमी सिरियल्समा छिर्यौँ यता चैते छ हो हल्का खुट्टाले फिल गरिरहेको छ होइन यहाँ थिम चाहिँ तिम्रो राम्ररी नै ऊ भइसकेछ ट्यागिङ स्यागिङ सब भइसकेछ मकै पनि ठुल्ठुला भइसकेछन् तिम्रो तराईमा पनि स्प्रिङ मेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ कि होइन यो तिम्रो अरुण दुई भन्ने जात हो यो चाहिँ हाम्रो ब्ल्याक राइसको प्रोजेक्ट हो पानी चाहिँ उता गइरहेको रहेछ ब्ल्याक राइसमा पानी लाउनु पर्ने हो उता रोग लागिसकेछ यो चाहिँ हाम्रो हो हेर यो पानी लगाइदिएछ नि कसले यो लगाइदिएको यो ठिक गरेछन् पानी लगाएर ठिक गरेछन् होइन रोक यो यहाँ पनि काटिदिनु पऱ्यो पानी भा पर्दैन काटिदिनु पानी काटेर ठिक गरेछन् तर जसले गरे ठिक गरे रोक त यसो पर्दैन पर्दैन ए त काट्नु होला बुटो हो यो चाहिँ हाम्रो माछा पोखरी इरिगेसन भइरहेको छ यहाँको पानी चाहिँ हाम्रो उता ब्ल्याक राइसमा गइरहेको छ हामीले एउटा राम्रो इरिगेसन सिस्टम बनाएको छौँ र यो हाम्रो प्याथोलोजी हो हेर त बोर्डर सिद्धेर हेर त रोग कुन लेभलमा पुगेछ हाम्रो पर्सि हुन्छ अब स्कोरिङ होइन हो पर्सि हुन्छ हेर त यो त डेभास्टेटिङ हो नि डेभास्टेटिङ भन्छ नि यसलाई त होइन ओहो यो भन्नु कि एकदम धेरै नै इन्फेस्टेसन भइसकेको छ हाम्रो यो चाहिँ प्याथोलोजीको ट्रायल हो यो हामीले आफै गरेका छौँ यस्तो यो टिममा म पनि छु प्रवीण यिनी चाहिँ हाम्रा विनोदपन्थी हामीले चाहिँ यसमा 40 जिनोटाइपलाई स्क्रिनिङ गरेका छौँ हिट स्ट्रेसको कन्डिसनमा जुन चाहिँ साउथ एसियामा एकदम देखिन्छ बोररको इन्फेस्टेसन आइसक्यो होइन इन्फेस्टेसन आइसक्यो यसमा पनि देखियो ए धेरै बोरा देखिएछन् अनि यो के हो यो तिम्रो पुतली उडेका हेर त यो त धेरै डिभास्टेटिङ हो नि यो त नेक्स्ट लेभल डिभास्टेटिङ हाइली सक्सेसफुल RR21 अब हामी हेर्न जाँदैछौँ हामीले यो ट्रायलमा चाहिँ T40 हेर त सुकिया छ बुटै अनि ल ठिक छ धेरै डिभास्टेटिङ छ सुकिसकेछ यो ड्रटले गर्दा सुक्या त होइन यो तिम्रो त्यही येल्लो स्टिम बोरर नभनौँ त्यही यही बोरर हुन्छ नि त्यसको लार्भा तर यो त अलिक डिभास्टेटिङ चाहिँ भएन र हेभी भयो नि यार।